अहिले चाहिँ हाम्रो एकजना नर्सले यो टेस्ट गर्दै हुनुहुन्छ, उहाँले रोबोटलाई भित्र देखिराख्नु भएको छ र त्यसलाई मुभ अराउन्ड गर्दै हुनुहुन्छ आइसोलेसन वार्डमा। सो रोबोट इज कमिङ ब्याक। हेलो, उहाँले पक्कै पनि मलाई पनि देखिरहनु भयो होला, अलि यतापट्टि ल्याउनु होला। हो यसरी उहाँले एकदमै राम्रो टर्न लिनुभएको छ अनि रोबोट चाहिँ ब्याक टु इट्स स्पेस। अहिले उहाँले सक्सेसफुल्ली घुमाउनु भएको छ।